धन्यवाद। यस कपन गुम्बा विश्वभर प्रख्यात छ, यस गुम्बाको गतिविधिको बारेमा बताइदिनुहोस् न। हाम्रो यस कपन गुम्बा चाहिँ 2026 सालमा हाम्रा श्रेय गुरु लामा थुप्तेन जोबा रिम्बुछे र लामा थुप्तेन हिसी उहाँहरू दुईजनाको संयुक्त पहलमा चाहिँ स्थापना भएको हो। त्यसकालदेखि निरन्तर रूपमा अहिलेसम्म चाहिँ यो चलिरहेको छ र यो गुम्बाको चाहिँ विभिन्न देशमा शाखाहरू पनि छन् र त्यस्तै हाम्रो नेपाल अधिराज्यमा पनि 75 जिल्लामा पुग्न नसके तापनि हाल केही जिल्लाहरूमा चाहिँ यसको शाखाहरू चाहिँ विस्तार भइसकेको छ र यसले चाहिँ खास गरी यस गुम्बामा बस्नुहुने भिक्षुहरू त्यस्तै विदेशबाट पाल्नुभएका विदेशीहरूको लागि पनि विशेष शिक्षाको गुम्बा शिक्षाको व्यवस्था र त्यस साथसाथै आधुनिक शिक्षाको पनि प्रदान गर्दै आएको छौँ र लामा भिक्षुहरू जति पनि छ भिक्षु तथा यहाँ तलतिर हाम्रो भिक्षुनी पनि गुम्बाहरू छन् त्यस गुम्बामा पनि हामीले सबै चाहिँ निशुल्क चाहिँ शिक्षाहरू चाहिँ प्रदान गर्दै आएको छौँ। यस कपन गुम्बाले कस्तो खालको शिक्षाहरू दिइरहेका छन्? यसमा गुम्बाको शिक्षा भन्नु पर्दाखेरि मैले हाम्रो गुम्बाको गुरुकुल शिक्षा जुन गुम्बाको गुरुकुल शिक्षा छ गुम्बा शिक्षा भनिन्छ त्यसलाई नै विशेष प्रमुखताको साथ दिइन्छ र त्यसको साथसाथै हामीले चाहिँ के भने आधुनिक शिक्षा जुन यो अहिले हामीले होल्ली भन्दछौँ त्यो पनि हामीले चाहिँ सँगसँगै समायोजन गरेर किनभने हामीले गुम्बा शिक्षालाई चाहिँ गुम्बामा मात्रै सीमित नराखेर आम जनसमुदायको सम्बन्ध चाहिँ हामीले प्रस्तुत गर्नुको लागि चाहिँ आधुनिक शिक्षा पनि एकदम जरुरी भएको हिसाबले हामीले आधुनिक शिक्षाहरू पनि यहाँ 1 क्लासदेखि 10 क्लाससम्म चाहिँ इङ्ग्लिस नेपाली हिसाब चाहिँ अहिलेको विशेष अब वैज्ञानिक युगमा विशेष गरी हामीले विज्ञान स्वास्थ्य बारेमा पनि हामीले यो विषयहरू चाहिँ पनि यहाँ राखेका छौँ र गुम्बा परम्पराको बौद्ध शिक्षालाई भन्नुपर्दाखेरि हामीले चाहिँ विशेष गरी चाहिँ हाम्रो बौद्धको 5 महा बौद्ध दर्शन शास्त्रहरू चाहिँ शिक्षा दिने गरेछु। त्यसमा भन्नुपर्दाखेरि चाहिँ मैले प्रज्ञा परिमिता भन्नाले त्यसबाट चाहिँ बढी जसो 6 परिमिताको बारे र करुणाको बारेमा विशेष व्याख्या गरेर चाहिँ शिक्षा दिइन्छ र त्यस्तै माध्यमिकको शिक्षामा चाहिँ सैद्धान्तिक विषयमा चाहिँ बढी छलफल र शिक्षा दिइन्छ। त्यस्तै अब विनयमा भन्नुपर्दाखेरि बढी जस्तो आचरण र शिवको बारेमा चाहिँ विशेष गरी चाहिँ शिक्षा दिइन्छ। त्यस्तै हामीले चाहिँ अभिधर्म कोषको बारेमा भन्दाखेरि चाहिँ हामीले यो संसारिक वस्तुहरू सांसारिक चिजहरू र सांसारिक सृष्टिहरूको बारेमा चाहिँ बढी व्याख्या गरिएको हुन्छ र त्यस्तै प्रमाण वार्तिकामा चाहिँ बढी जस्तो हामीले चाहिँ तपाईँको तर्क सम्बन्धी तर्क पेन्टिङ गर्ने लगायतहरूको यी विभिन्न शिक्षाहरू चाहिँ हामीले यहाँबाट प्रदान गर्दै आएको छौँ। नेपालमा गुम्बा शिक्षालाई मान्यता दिएको छैन, यसकारण कस्ता कस्ता समस्याहरू आइपरेको छन्? धेरै समयदेखि समस्या भोग्दै आएको जस्तो हामी यो सम्पूर्ण लामा बौद्ध भिक्षुहरू अध्ययन गरेकोहरू हामी शिक्षित हुँदा हुँदै पनि हामीलाई चाहिँ विश्वले या हाम्रो राज्यले चाहिँ हामीलाई चाहिँ अशिक्षितको श्रेणीमा राख्यो दर्जामा राख्यो जुन कुरो हामी कदापि मान्न सक्दैनौँ। हामी शिक्षाकै ज्ञानकै कुरा गर्ने हो भने त हामीले जुन सांसारिक शिक्षाको मात्रै होइन कि हामीले त आध्यात्मिक शिक्षाको पनि ज्ञान हासिल गरेका हुन्छौँ तापनि हामी अशिक्षितमा गएर गनिएर बसेका छौँ, हामी धेरै मर्कामा परेका छौँ र हामीले त्यसको विषयमा अब जस्तो भन्नुपर्दाखेरि एउटा उदाहरणको लागि हाम्रो बौद्ध भिक्षुहरूले चाहिँ बौद्ध धर्मशास्त्रमा चाहिँ पिएचडी गरेको जस्तो गेसी डिग्री भन्ने खेम्बु डिग्री भन्ने यस्तो किसी डिग्रीहरू प्राप्त गरिसकेको जुन कुरा चाहिँ बौद्ध धर्मशास्त्रमा चाहिँ पिएचडी हो त्यो पिएचडी प्राप्त गर्नले उहाँहरूले सम्भवतः 15 वर्षदेखि लिएर 30 वर्षसम्म चाहिँ अध्ययन गरेर उहाँहरूले यो डिग्री लिनुहुन्छ। तापनि त्यो डिग्री चाहिँ आधिकारिक रूपमा हामीसँग चाहिँ कुनै प्रमाणपत्र नभएको कारणले गर्दाखेरि हामी अशिक्षितमा गएर जुन विश्वको अब जस्तो एकदम ख्याति कमाएका युनिभर्सिटीहरू जस्तै अक्सफोर्ड युनिभर्सिटी त्यस्तै हार्वर्ड युनिभर्सिटी उनीहरूले चाहिँ हाम्रो बौद्ध धर्मको चाहिँ लेक्चरर खोज्छन् तर हामी उहाँहरूलाई यही प्राविधिक कारणले चाहिँ हामी उहाँहरूलाई उपलब्ध गराउन असमर्थ भइरहेको छौँ र तैपनि अहिले हाल आएर चाहिँ उहाँहरूले यो डिग्रीको चाहिँ बाहिरी देखौटी डिग्रीको चाहिँ मान्यता भन्दा नि भित्री आफूसँग ज्ञानको डिग्री चाहिँ बढी महत्त्व दिएर उहाँहरूले
त्यो नियमलाई नै तोडेर भए पनि उहाँहरूले हाम्रो बौद्ध लामा गुरुहरू त्यस्तै केसीहरू खेम्बुहरूलाई चाहिँ त्यहाँ युनिभर्सिटी त्यहाँ त्यस्तो चाहिँ विश्वको प्रख्यात युनिभर्सिटीहरूमा चाहिँ त्यहाँ बोलाएर चाहिँ लेक्चर दिनेहरू कार्यहरू भइरहेको छ, जुन हाम्रो नेपालमा दुर्भाग्यवश हुनुपर्छ, हाम्रो नेपालमा त्यो हुन सकिरहेको छैन। तपाईँ नेपाल बौद्ध महासंघका महासचिव पनि हुनुहुन्छ, महासंघको बारेमा केही बताइदिनुहुन्छ कि? अब मैले नेपाल बौद्ध महासंघको बारेमा भन्नु पर्दाखेरि, नेपाल बौद्ध महासंघ चाहिँ एउटा हाम्रो नेपाल अधिराज्यभरि छरिएर बसेका बौद्ध धर्मावलम्बीहरूको एउटा छाता संगठन हो र यसको मूल उद्देश्य भनेकै के हो भने बौद्ध धर्महरूलाई हामी आजसम्म यो एकीकृत राज्य प्रणालीले गर्दाखेरि हामी थिचिएर निसासिएर बसेर कहिले पनि उठ्न नसकेर बसिरहेको अवस्थामा र हामी लामा भिक्षुहरूले पनि यस्तो खालको संगठन एउटा बनाएर हामीले यसबाट चाहिँ बौद्धहरूको कसरी उत्थान गर्ने, बौद्धको चाहिँ कसरी हक हितको रक्षाहरू चाहिँ कसरी उहाँहरूलाई सुसूचित जानकारी गर्ने, त्यस्तै बौद्धहरू हामी यो नेपाल अधिराज्यभरि छरिएर बसेका बौद्धहरूलाई चाहिँ बौद्ध धर्मावलम्बीहरूलाई कसरी एकीकृत रूपमा ल्याउने र एउटा एजेन्डा बनाएर हामीले लाने र यस्तो विविध कुराहरू, त्यस्तै अब बौद्धको चाहिँ विभिन्न तीर्थस्थलहरू छ, त्यहाँ चाहिँ कति ठाउँमा चाहिँ हस्तक्षेपहरू पनि भएका छन् यदा कदा हामीले इतिहास पल्टाएर हेर्दाखेरि, त्यस्तो पनि नहोस्, त्यसको पनि संरक्षण गर्ने र त्यसको विशेषमा विशेष गरी त्यो बौद्ध धर्मस्थलहरूको चाहिँ के हो मान्यता, के हो त्यसको चाहिँ शिक्षाहरू, त्यसको त्यो त्यसको विशेषताहरू के छ भनेर चाहिँ हामीले बढी चाहिँ त्यसलाई चाहिँ जनमानसको सामु चाहिँ प्रचार प्रसारमा ल्याउने र उहाँलाई सुसूचित गर्ने। नेपालको हिमाली क्षेत्रमा हजारौं वर्षभन्दा पुरानो ऐतिहासिक गुम्बाहरू छन् र अहिले हालसाल यहाँ काठमाडौँमा पनि नयाँ नयाँ गुम्बाहरू बन्दै आएको छ, यसको बारेमा तपाईँ के धारणा छ? यसको बारेमा नि मैले अघि नै अगाडि भने जस्तो हाम्रो